हजुर यो गीत पनि मैले यति नै बिट मारे यता मैले यतिकै मैले बिट मारे म अर्को गीत गाउँछु यहाँहरूलाई यो सुनिराखेको गीत हो मैले भने Yeah.
เรื่องสมานนี่นะฮันนี่ค่ะยกตัดทิ้งก็เลยเอ็ดทุกระมัดเรื่องปานกุปัตบันทุอันที่อันที่ปัจจุบันที่มากรรมเนี่ยปานกุปัตเองเอ็ดทุกระตัดทิ้งก็เลยแบบเรื่องใบเตยปานกุปัตเสริมด้วยBarkar naya shala kotha, naya shala kotha. Jidi tor masha mai betha kotha. Di maya pan ko pat, maya tinai samgan chudin gora. Di mar shanti shala la, naya shala kotha, naya shala kotha. Jidi tor masha mai betha kotha, di maya pan ko pat.Maya tinai samgan chudin gora, marse di salala. Maya tinai samgan chudin gora, marse di salala. Aur to dhanyabad ek aise dhanyabad koi nahi aur. Once more, not only once, but many more tapaile takraun show. Ek isin wait garnus. Pratiksha ko phal ke uncha, mitho uncha. Kine ki mausab ka aaj antim din untha.तपाईंहरुको अनुहारमा चमक तपाईंहरुको अनुहारमा खुशी देख्दा हामीलाई यति खुशी लागेको छ यो कोभिडले हामीलाई यति महामारीमा पारेको थियो यति टर्चरमा थियौ र यसरी खुल्ला रूपमा निस्केर रमाइलो गरेको सम्भवतः पछिल्लो समयमा यो नौलै कुरा हो र हामीलाई पनि निकै रमाइलो लागेको छ श्योर श्योर तपाईंले भनेकै टिम आउँछ एकैछिन प्रतीक्षा गर्नुस् म आग्रह गर्छु यहाँहरुलाई हामीले आजको समापन समारोहको विधिवत रूपमा उद्घाटन गरेका छैनौ किनकि यो कार्यक्रममा हामीले प्रमुख अतिथिलाई उद्घाटन सँगसँगै मन्तव्यको लागि आग्रह गर्नको लागि यो कार्यक्रमलाई फरक तरिकाले सञ्चालन गर्दैछौ तसर्थ म अब आजको यो चौथो गुल्मी महोत्सव प्रादेशिक व्यापार एवं औद्योगिक मेला 2078 लाई 78 को यो 78-79 को समापन समारोह कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनको लागि आजका प्रमुख अतिथि रेसुङ्गा नगरपालिका नगर प्रमुख हामी सबैका नगरपिता श्री दिल्लीराज भुसाल ज्यू लगायत विशेष अतिथि र अन्य अतिथिज्यूहरूलाई विनम्र अनुरोध गर्दछु हाम्रो यो समापन समारोहको विधिवत रूपमा उद्घाटन हुँदैछ पूर्ण रूपमा सफलता प्राप्त गरेको छ श्योर हस यति बेला प्रमुख अतिथिले पानसमा दीप प्रज्वलन गरेर यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन गर्नुभएको छ धेरै धेरै धन्यवाद छ हामी सबैका नगरपिता सबैका अत्यन्तै आदरणीय व्यक्तित्व श्री दिल्लीराज भुसाल ज्यूले धेरै काम गरेको छ यस्ता कुराहरू पनि हामीले जानकारी पाइराख्नु पर्छ र यसै बीचमा म अनुरोध गर्छु तपाईलाई यदि यो ब्युटीफुल गुल्मीमा रहेको रेसुङ्गा डाँडामा जानु भएको छैन भने त्यो पवित्र भूमि पनि दर्शन गर्नु होला र अर्को कुरा आज म धुरकोट गाविसमा रहेको विचित्रको विचित्र गुफामा गएर विचित्र गुफाको अवलोकन गरे साच्चै यस्तो ब्युटीफुल छयस्तो राम्रो छ मैले त्यो शब्दमा बयान गर्नै सक्दिन म आग्रह गर्दछु हाम्रा यी यस्ता पर्यटकीय क्षेत्रहरूलाई तपाईँ हामी सबै मिलेर यसको प्रवर्धन गर्नुपर्छ यसको प्रचार प्रसार गर्नुपर्छ मैले भन्न खोजेको छु कुरा यदि तपाईँहरू कोही जानु भएको छैन भने कृपया त्यहाँ गएर भिजिट गर्नुहोस् र यसको बारेमा यत्र तत्र जताततै बोलेर यसको प्रचार प्रसार पनि गर्न अनुरोध गर्दै अहिलेलाई म होइन वास्तवमै समाजको नायक हुनुहुन्छ धेरै दिन दुखी गरिबहरूको लागि मलाम हुनुहुन्छ उहाँको टिमसँगै यति बेला म मेरो प्यारो दाई पनि हुनुहुन्छ मलाई यो बानीमा निकै खुसी लाग्छ अघि नगरपिताले भने जस्तै हामीले इन्द्रणी कार्यक्रम दाईले टुक्का बनाएर समाचार पढ्नुहुन्थ्यो र मैले पनि साथ दिन्थे सुरुवातीको दिनमा हामी दुई भाइ नै सँगै थियौँ त्यो गर्छौँ हामी आज त्यो टुक्का पनि तपाईँहरूको माझमा राख्छौँ अहिलेलाई केही समयमा दाईको लागि यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरूको माझबाट उजेल पर्छु अब पालो कृष्ण खड्डे बमबहादुर कार्की सर नारायण राय माझी लगायतको टिम सुर्खेतमा सिरोफेरोमा जानुभएको थियो त्यहाँभन्दा पहिल्यै मैले 46 सम्माननीय पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालादेखि सबै नेतालाई भेटिसकेका थिएँ छोइसकेका थिएँ तर बमबहादुर कार्कीलाई नजिकबाट छुँदा मलाई अचम्मै लागेको थियो तर यस्तो राम्रो ह्यान्डसम हुनुहुन्थ्यो यस्तो मुस्कान दिनुहुन्थ्यो तर आज त्यही बमबहादुर कार्की सरको यो जन्म ठाउँमा अस्ति त म घमिर पनि पुगेँ पारि अजमेरकोटमा आज यहाँकै साथमा यहाँकै यो
กรีจิลามาเอติเดี๋ยรีบัวอามาดาจบ่ายดีดีบ่ายนิกาอักการีมาบุลล์พาวดาอัติกรวานุตบ่ายกุชุมทบายอร์เนปาลีโลกสังกิตกูอุทานกรุณบ่ายโอก้าวก้าวบัสตีบัสตุกิตเรดิวาราฮาริกเมจิกุมหาคาลีมหาคาลีกุเมจิอันิบิบินนาปัจจาร์ปัจจาร์กรุณบ่ายโออาวตุจิมมาทบายอร์กุยูอเมริกาการันเล่ฮามิลินุปัจจาร์ลีราฮิกุมาราอันุบุติอันชาจูร์ดาร์ทัลิดิมअब दोहरी तपमाल कार की सरके गीत में होन्चा पान को पाप मार रा ऐले भने ये वड़ा सान उमाले हैं बसेरा टक का देखिया चु हैं के छवनी गुरु महार्दिक सम्मान कर दचु तपमाल कार की सर अधूरो याले कृष्ण भाई ले बोलना सुरक्षित में हमी दे ये रेडियो नेपाल मर्सी में दरवार में केंद्रित भायो कोस्टा कोस्टा कलाकार और छोटे बन रहे हमले दे ये पांचवे विकास क्षेत्र में गए रा अब त्यही रेडियो नेपालको स्टुडियो छन् त्यही गरेर रेकर्ड गर्नुपर्छ ताकि त्यहीको मान्छेले सजिलै गीत गाउन पाओस् भनेर हामी गाथ्यौँ तर दुर्भाग्य कस्तो भने हामीलाई चाहिँ रेडियो नेपाललाई चाहिने एउटाले गाएको गीत गाउन नमिल्ने त्यहाँ फेरि एउटा भाकासित नमिल्ने किन कोणेल भाइले लाग्दो रहेछ उहाँलाई नै हामीले पहिले भन्न सकेनौँ भ्रम के पर्यो स्वर असाध्यै राम्रो मिठो सबै कुरा गीत रेकर्ड रेकर्ड गरौँ गरौँ लाग्ने तर खालि बम्बाहरू कार्यक्रम गीत गाएछ कोहीले अर्काको गीत गाएछ हामी गीत रेकर्ड गर्न सकेनौँ त्यति बेला अनि सायद त्यति बेला किन कोणेललाई निराश पनि लागेको हुन्छ तिनीहरू आए त आउन त आए तर कसकालाई आए कसकालाई आए भनेर तर रेडियोको के थियो भने रेडियो नेपालले यो एकचोटि रेडियो नेपालमा रेकर्ड भएको गीतलाई फेरि दोहोऱ्याएर गीत गर्दैन्थ्यो त्यति बेला त्यस्तो थियो त्यस अवस्थामा 47 दाहेकै उहाँ चाहिँ राम्रो कलाकार हो तर चाहिँ के भन्दा त्यति बेला हामीले उहाँको गीत रेकर्ड गर्न पाएनौँ त्यसमा अलिकति मलाई चाहिँ मनमा लागिरहेको थियो तर काठमाडौँ आएपछि उहाँ फेरि उहाँसित हामी जोडिनु भयो सिम्म दरबारैसितै उहाँ अलिकति उहाँ पनि जागिरी हुनुभयो हामी पनि जागिरी भएर भेटघाट भइरहन्थ्यौँ त्यो निरन्तरता भयो उहाँले यति धेरै माया गर्नुहुन्छ मलाई एउटा बानी पारिदिनु छ उहाँले चाहिँ त्यो बानी के भन्दाखेरि मलाई घरमै हुँदा नि कुकुर मनपर्ने उहाँले सुर्खेतदेखि कुकुर ल्याएर आउनुहुन्थ्यो एउटा छाउरा अब काठमाडौँमा भोटे कुकुर पालेपछि मेरो के दशा भयो होला चाहिँ भोटे कुकुर पालेछ त मलाई चिन्ता त कोही बाहिर फुकेर होला झ्याम्मा टोकिदिएर मारिदियो भने के गर्ने होला भनेको छ नभन्दै एक दिन चाहिँ हाम्रो सूर्यबहादुर जीसी मेरो मामा पर्नुहुन्छ मरुङको उहाँहरू मलाई भेट्न जानुभएको रहेछ त्यो हामीले माथि छतमा लगेर बाँधिदिन्थ्यौँ त्यो एकदम झ्याप्पै साङ्ग्रो छिनालेर तर उहाँको यस्तो घाँटीमा दुईवटा खुट्टा समातेर बसेछ अब जिन्दगी यति रहेछ भान्जा भेट्न आएको मामाको ज्यान गयो भनेर उहाँले चाहिँ धेरै सम्झन पर्ने जति सबैलाई सम्झिनु भएछ घरबेटी दिदी त्यति बेला आउनुभएछ र उहाँले त्यसलाई छुट्याएर लानुभएछ यस्तो माया गर्ने मान्छे हामीलाई दिन परेपछि अब अरू त दिनुभयो दिनुभयो यसलाई कुकुर मनपर्छ भने उहाँले कसरी थाहा पाउनु होला कुकुर ल्याएर आउनु हो अहिले पनि मेरो घरमा कुकुर छ यहाँ आयो भने मान्छेले त जसरी नि खान्छ यो कुकुरले के खायो भने मलाई चिन्ता लाग्छ त्यस कारणले उहाँले त्यस्तो बानी पारिदिनु छ मलाई फेरि पनि धन्यवाद 47 सालको सम्झना गराउनु धन्यवाद धेरै धेरै धन्यवाद छ जोरदार ताली अहिले बस्ती बस्तीमा भएका प्रतिभालाई हामी खोज्दै खोज्दै हिँड्छौँ र यो रेडियो नेपालले सिकाएको चौतारीले सिकाएको प्रतिभा साथले सिकाएको हो एउटा म गीत गाउँछु है साह्रै हेन्सम ठिटो रहेछ सुनको हातमा चुरा अहिले एकछिन रमाउनुहोस् त्यही गर्छु कुरा 10 मिनटमा पुरा हुन्छ मनको धोको पुरा है त म मात्र संस्कृति र मानवताको लागि गोठालो बनाउँ भनेको मात्रै हो यो हाम्रो नेपालको संस्कृति सभ्यता हाम्रो धर्म हाम्रो सिमाना हाम्रो राष्ट्रियता हाम्रो इतिहास बचेन भने हामी जतिसुकै धनी भए पनि केही हुँदैन त्यस कारण हाम्रो संस्कार बच्नुपर्छ हाम्रो प्रवृत्ति राम्रो हुनुपर्छ कुरा यति हो भन्दै मैले एउटा अघि त्यहाँ देख्दा बित्तिकै लेखेका छु है त र आदरणीय भाइ विक्रम आचार्य भुवन विश्वकर्म भाइ उठ्दिनु होला जोरदार ताली बाजा गाजा भनेको इन्द्रेणले मुटु ठान्छ हामी अगाडि आएर बस्ने ट्यारो टुर बोल्ने तकडा भइहाल्छौँ तर बजाउने टोलीले कति साधना गर्छ उहाँहरूको जहिले पनि ठ्याक्क अगाडि फन्साकमा हुँदैन क्यामराम्यान पनि त्यही हो हामीलाई देखाउँछ अब पछाडि पछाडि अहिले मोहन बस्नेत भाइ हुनुहुन्छ गुल्मीका मेरो प्रिय भाइ उहाँको बुवा बिरामी भएर उता हुनुहुन्छ सबैलाई सम्झना छ्यारे नजिकै चुनाव आछ सबै भोट हाल्न जाम्ला भोट खेर कसैले नहालौँला जसलाई मनपर्छ त्यहीलाई हाल्नु होला इन्द्रेणीको लागि सबै पार्टी हाम्रा साथी कुरै छैन जस जसलाई तर हामीले सन्देश भने सबै सन्देश दिन्छौँ हामीले राज्यले दिनुपर्ने सन्देश जहाँ जाँदा पनि दिन्छौँ सबै सबै चुनावमा गएर मतपत्रमा खेर नजाने तरिकाले मतदाताले सम्झाए अनुसार बुढाबुढी आमाले सबैले भोट हाल्नु होला
पैसा खर्च गर्ने पैसा दिनलाई भोटै नहाल्नु होला त्यस्तो गरेर भोटाले भने फेरि भ्रष्टाचार गर्छन् पैसा रिल्ला भने त्यही ल्याउँछन् जोले गाउँमा बस्छ सधैं राम्रो काम गर्छ त्यस्ता मान्छेलाई उल्टो 100 दिए नि हुन्छ भोट हाल्दाखेरि उसको त एउटै खर्च त हुने हो नि हैन यो भन्दै नेतालाई पनि माया गरौँ हामी सबैले सबैलाई माया गरौँ भन्दै एउटा म सानो गीत लेखेको छु मन्जु पौडेलसँग आउँदा मलाई 17 वर्ष जोस आउँछ भनेर भन्दिनँ आज अलि गाह्रो भइराखेको छ यो गुल्मी विश्वमै चर्चित रुरु रेसुङ्गाले गुल्मीको महिमा गर्छन् अनेक तरिकाले कफीको यो उद्गम स्थल कर्मचारी धेरै धुरकोटको विचित्र गुफा चर्चा जति खेरै जुले थुम कालिका भगवती इस्मा राज्य हजुर पिरेछ झन् कति कालिका भगवती इस्मा राज्य हजुर पिरेछ झन् कति इस्मा राज्य हजुर पिरेछ झन् कति कुर्गाको मालिका मन्दिर चारपाला दरबार रिडीको तिन मुखे पुल र मुसीको दरबार काली गण्डकी जल विद्युत अर्जुन भगवती थ्री हाउसमा थ्री हाउस रे सुङ्गामा हजुर रमाइलो छ कति ऋषिकेश टिमुरे ताल प्रचार गर्न हजुर आउने छौँ यो साल ऋषिकेश टिमुरे ताल प्रचार गर्न आउने छौँ यो साल प्रचार गर्न हजुर आउने छौँ यो साल सुन्तला प्रशस्त फल्छ खेती योग्य ठाउँ छ शैक्षिक व्यक्ति धेरै हुने कलाकारको गाउँ छ वामीको सरस्वती मन्दिर राम्रो तमघास बजार पुण्य विक्रम पौडेल सरको सबलाई समान नजर नगर पिता दिल्ली राज भूषाल सुरुवातमै हजुर भेट भयो यो साल नगर पिता दिल्ली राज भूषाल सुरुवातमै हजुर भेट भयो यो साल च्याप समय बोकी ल्याए रुन थाल्यो नम्बर वान गीत कुन छ भनिदिनुहोस् है त्यही गीत गाएको छु गुल्मी तङ्गा सजुर रमाउन आएको छु दस बाह्र छन् क्यामेरा त्यही एउटै पर्यो छाता सबैलाई जोगाउनु हाम्रो एउटै नाता चस्मावाले भाइले पनि च्याप्पमा एक समल त्यहाँ बसेर टाढा टाढा बस्नेहरू रमाउ मैले गाएँ मन्जुले गाउनु भई दोहोरीमा यता झिस्किन आउनु मन्जुले आउनु भई दोहोरीमा यता झिस्किन आउनु है साउन्ड सिस्टमलाई धन्यवाद छ अझै राम्रो पार्नु अस्ति डोल्पा गरौँ भयो यो चिसोले मार्नु यतातिर हाम्रो सरलाई मैले सलाम ठोकेँ ईश्वरी प्रसाद पौडेललाई त एकछिन अर्को वायरलेस माग यता ल्याइदिनु नत्र भने हजुर त्यही मागले ल्याइदिनु नत्र भने मधुकै माइके भाइ नत्र भने मधुकै माइके भाइ ए मान्छे हेर्दा चट्ट राम्रो मजै छोटो छोटो यही डल्ले टक्क खिचो आज मेरो फोटो ए काठमाडौँदेखि जहाजमा आयो भैरवदेखि बसमा टाउको साह्रै रोगी रहेछ लगाएका छन् चस्मा यिनको रोगलाई ठिक ठाक यहाँ पार्नु छ यता आइजाऊ यता उत्री झार मार्नु यो दाजुले यसो यसो गर्दै नाप्न थाल्यो यो दाजुले यसो यसो गर्दै नाप्न थाल्यो टोपी लाउँदा सौनीजीलाई टोपी कथा फाल्यो बुढेसकालमा टोपी फाल्ने यसो खाएर हो कि अर्को दिन आउनु होला पोकेटभित्र बोकी लौ न दाजु जे देखे त्यो गाए निम्तो मिलो हजुर तमघासमा म लौ न दाजु जे देखे त्यो गाए निम्तो मिलो हजुर तमघासमा
दोहरी में यो मंजूले पाचे अलग पत्र ते भाईरा छिटो आजाओ भूमिका रा छत्र यो कल्पना रोई रचे बुढ़ो न पायेरा कुमार कोई तन्नेरी बा हाथ दो ये ठीकेरा किस्ती रंदी ठीके हैं भोके सारे लूरी किना लूरी भाईवाने को तन्नेरी लाई कुरी कल्पना लाई महिले नहीं मनाऊ छोगुल मिली की बुहारी मनाऊ सरकार की को जिला घमिर उनको गाँव सा जता हेरो उतै राम्रो हरियाली ठाउँ छ माथि धुरकोट एता के हो एता के हो के था यस्तो मेरो मेटी दन मन भरि खोते था हे मन्जु कानैमा झुमकाना बुढी भए नि अब दिन म उम्का बुढी भए नि अब दिन म उम्का तिमलाई देखे कृष्ण कडेल मनै देखे जागे किन मलाई बुढी भन्छौ पच्चीस वर्ष लागे कस्तो बुझ्छौ मायाको खेल आत्कर छौ र ए कृष्ण कडेल लागि सौदो जोडी ल्याछु आफै बोकी तिम्रो लागि सौदो जोडी ल्याछु आखै बोकी नेपाली त होइन होला आइसी पच्चिस हो कि आइसी पच्चिस भएको भए मलाई थाहा छैन पक्का तिमी पैँतालिस भाउ भन्न सकिँदैन हे मैले लान्छु भाकी भातिस उनले लान्छन् तिमी लाको भा पैँतिस मैले लान्छु लाको भातिस उनले लान्छन् तिमी लाको भा पैँतिस अरे उनले लान्छन् तिमी लाको भा पैँतिस बाउ भनेर गराछु मान तिमीले पनि गर है सम्मान बाउ भनेर गराछु मान तिमीले पनि गर है सम्मान तिमीले पनि गर है सम्मान कति मिठो मैले बोल्छु तिमीले भन्छौ के होइन हजुर कति मिठो मैले बोल्छु तिमीले भन्छौ के भित्रै भित्रै के हुन्छ यो मन्जुलाई देखे हजुरहरू सबजनाले बुझ्नुभयो कुरा यिनी यिनका बुवा भए मेरो चाहिँ ससुरा ससुरा बा भनेर बोलाउँछु अब तिमी ठुस्किए टोलाउँछु ससुरा भनेर बोलाउँछु अब तिमी ठुस्किए हरि जति जे जे बोले पनि मन मोटो छुन्न जति जे जे बोले पनि मन मोटो छुन्न यो चालले तिम्रो स्वास्नी मरे पनि हुन्न लान्छौ भने साक्षी र छ गुल्मीका दर्शक लान्छौ भने साक्षी र छ गुल्मीका दर्शक सकेसम्म जान मलाई नपारोस् भरसक मन छ मलाई सधैँ नै रमाउन तिम्रो दाहिने हातलाई समाउन मन छ मलाई सधैँ नै रमाउन तिम्रो दाहिने हातलाई समाउन कृष्ण तिम्रो दाहिने हातलाई समाउन जिस्केर ससुरा भने गल्ती भावा सरी जिस्केर ससुरा भने गल्ती भावा सरी यस्तै गरी हामी दुईटा जिस्कन्छौँ घरि घरि हे साँच्चै भने होइन भने होइन कस्तै भन्छ यो कडेलको घरमा बुढी छैन
इनी भन्दा डबल राम्रो मेरो आफ्नै जेठी यसो लान्छु भनेको त मुख भइछन् केटी लौ हजुर के बोले अहिले मजु देखे हजुर यही भन्छन् सबैले लौ हजुर के भने अहिले मजु देखे हजुर यही भन्छन् सबैले हे मजु देखे हजुर यही भन्छन् सबैले हे मजु देखे हजुर यही भन्छन् सबैले अलि हल्ला चाहियो के आउनु भन्छ दर्शकहरु आफ्नो घर छोडी सुहाउँछ र भन्दिनुस् न दुईजनाको जोडी मलाई देखिनलाई पनि आफैसँग ताक्छु तपाईँले भने देखि गुल्मी तिरै राख्छु हुन्छ हुन्छ कि हुँदैन हुन्छ कृष्ण कृष्ण तिम्रो मायालाई चाख्ने हो गुलमेलीको घर जुवाई राख्ने हो गुलमेलीको अर्ग्यानिक अन्न खाँदा ट्याक्क भुँडी हेर्नुहोस् त अर्ग्यानिक खाना खाँदाखेरि कस्तो भएको छ गुरुमीको अर्ग्यानिक खेती खाना टक्क भुँडी तिमी मेरी जेठी होइन बच्चौ कान्छे बुढी जेठी बुढी प्रतिभा हुन् सबजनालाई थाहा छ यिनै भने ढाँट्ने कडेल भोलि भन्लान् कहाँ छ त्यही भएर नढाँटेरै जानी भए लान्छु घर जाँ भन्ने कुरोलाई त म भन्दिनँ मान्छु बरु घर जाँ बस्दिनँ नानी तिमी उतै गए मलाई जाने घर घर जाए बस्दिन नानी तिमी उतै गए मलाई जाने अरे तिमी उतै गए मलाई जाने अभिभावक सँगै राखेको छु मैले नगर पिता हुनुहुन्छ धेरै कुरा सोच्छु अर्काको पैसा जानु भन्दा कुमार केटा रोच्छु हे भाको कुरा बोल्छु मैले दर्शकको माझ भाको कुरा बोल्छु मैले दर्शकको माझ कुन चाहिँ मन पर्यो भनम लाग्यो मलाई लाज हे नाच भन्दा कसैले टेरे नान लुरी भएर खै खासै हेरे नाच भन्दा तिम्रो लागि सौनी केटो फाले हुत्त हुत्त खैके तिम्रो लागि सौनी केटो फाले हुत्त हुत्त कल्पनाले चाहे कि बा त्यतै जाऊ है फुत्त एउटै टन्न मोटा कि झन् अर्की लुरी खस्ती तिमी रहेछौ बच्चा बेला खाना नफा जस्ती यस्तै लुरी यो गुल्मीमा टन्नै मोटा हुन्छ जान्छु मात्रै भन नानी जो पनि पाउँछ यिनी मर्लान् तिमी जान्छु भन्दा अर्कैको रिसले कोही नै नलय तिमीलाई भइजान्छन् पुलिसले अर्कैको रिसले कोहीले आज म त तयार हुन्छु दाइको कुरा मान्न आज म त पहिलो चोटि तम्भास आछो कसम घरै जान्न ए पहिलो चोटि तम्भास आछो कसम घरै जान्न मैले पनि हेरिरहन्छु आँखा मिची मिची मैले पनि हेरिरहन्छु आँखा मिची मिची मन परेरै होला बसे फोटो खिची खिची ए मन परेरै होला सायद फोटो खिची खिची हे मन पनि यही बस्ने थियो तिमीलाई देखिन् यिनको मन बिग्रियो
ए कल्पनालाई फलिफापै हुने भयो यो साल ए दाजु आउनु आछि मले एकचोटि छिरेछ हजुरकै याद आएर हिँडियो सबले भन्छौ नचाउ भाइ छिडियो कस्तो भयो सर एक मिनट उठिदिनुहोस् मात्रै नाच्न पर्दैन नाच्न पर्दैन हे दुनिया कल्पनालाई फलिफापै भयो हजुर यो साल छिरेछ प्लिज आउनु पर्छ कल्पनालाई फलिफापै भयो हजुर यो साल स्टुडियो साथले भनेका छन् खाली छ भुवन भुषाल टेन्सन भएको छ घरतिर आमालाई फोन गरिया छ राम्री केटी देख्दाखेरि पर्नु फिर फरिया छ ए भुवन भुषाल कहाँ आए हात ला छ कानमा बिहे गर सिन्दुर झाउते माथि हत्ता छ कानमा सिन्दुर हाल्न जानु रे सुङ्गा थान सिन्दुर हाल्न जानु रे सुङ्गा थान अब पानको बात गाउँछौँ अब पानको पात मेरो आदरणीय श्रद्धा गुरु बम्बारू कार्की सरको र बम्बारू सरलाई मन्जु पौडेलसँगै गाउनु पर्यो हाम्रो जोडी मिल्छ माया तिमीलाई सम्झन्छु दिनको रात हे आए घुम्न परे त हजारा होइन त आए घुम्न पर्यटक हजारा पर्यटक हजारा कस्तो लाग्यो तम्खासको बजार यसको चर्चा संसारले गरे झैँ कस्तो लाग्नु नि संसारले गरे झैँ स्वर्गबाट एक टुक्रा झरे झैँ माया पानको बात माया तिमीलाई सम्झन्छु दिनको रात वर्षन्ती सालर संसारले गरे झैँ संसारले गरे झैँ स्वर्गबाट एक टुक्रा झरे झैँ माया पानको बात माया तिमीलाई सम्झन्छु दिनको रात वर्षन्ती सालर माया तिमीलाई सम्झन्छु दिनको रात वर्षन्ती सालर यति मात्रै हेरेर उहाँले स्वर्गको टुक्रा भन्नुभएको छ के हेरेर हुन्न हेरेर हुन्न शक्ति पीठा जाउँ हिन्न रे सुङ्गा माया पानको हे धेरै ठाउँ छन् घुम्दै नै खाने हो घुमेरै खाने हो विचित्रको गुफानी जाने हो माया पानको लाग्न डर लाग्छ तिमलाई डर लाग्छ तिमलाई टर्च बाल्दै पुर्याउँछु हाकिमलाई माया पानको
माया तिलाई सम्रा तुसी कोरा मशेंगी सालर जन्मर्सा तिमलाई नर्रमो तिमलाई चौचवानाई तुया चुहा तिमलाई माया पानको पान माया तिलाई सम्रा तुसी कोरा मशेंगी सालर भाई भाई माया तिलाई सम्रा तुसी कोरा मशेंगी सालर खिचिरा छन् सबैले भिडियो सबैले भिडियो म त फिरा देखेर सिडियो महेन्द्र मालिकको एक गीत सुनिनु होला चक्रवतीज्यू महेन्द्र मालिकको एक गीत गेल ए पानी आउनु सबैलाई काइदा भो त सबैलाई काइदा भो कृषि गर्ने कृषकलाई फाइदा भो माया पानको यो कम्मर भाँच त छिटासँग गएर नाच त माया पानको पान माया तिमलाई सम्झन्छु दिनको रात शान्ति सालाना यो कम्मर भाँच त यो कम्मर भाँच त छिटासँग गएर नाच त माया पानको पान माया तिमलाई सम्झन्छु दिनको रात शान्ति बुझेर नात जाऊ कि होइन त्यो मर्मा बुझेर उम्रिदिनौ पानीले रुझेर माया पानको त्यो मर्मा बुझेर त्यो मर्मा बुझेर उम्रिदिनौ पानीले रुझेर माया पानको माया तिमीलाई सम्झन्छु दिनको भन्थिन् नि माताले जवानीलाई छैन छाताले
मौलिक गीत अर्कै थियो हजुरहरु किन भन्दाखेरि हामी दशैंको बेलामा
ยูรามดลก็ตัวรู้ว่าหุ่นที่หิรดิมอันนี้ที่เบลาวดีพากย์หุ่นที่อันนี้เบลาวดีพากย์หุ่นที่บกลายหุ่นที่ข้ามรั้วไปกับหิรดิดานีพัลปัตย์ที่ไปกับหิรดิอันนี้พอที่เที่ยเบลาวดีชอร์ดิมเบลาวดีข้าวก็ยังเก็บน้ำปั่นเบลาวดีเลยรู้ด้วยนี่เอ้ยน้ำเลยรู้ด้วยนี่เบลาวดีข้าวได้ข้าวเท่าที่เวลาบ้านไอ้กูกินจ้าด้าจ้าด้าเบลาวดีพากย์ข้าวได้ข้าวได้น้ำเลยรู้ด้วยเอสุนมาเอตาลีโคปานีมา